नमस्कार। विशेष सन्दर्भमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपा यति बेला आन्तरिक विवादको भुङ्ग्रोमा छ। यो भुङ्ग्रोबाट नेकपा र त्यसका नेताहरू बाहिर निस्कन सकिरहेका छैनन्। अहिले भइरहेको नेकपाको विवाद जसलाई कतिपयले यो यहीँको आन्तरिक कारणले गर्दाखेरिको विवाद हो भनिरहेका छन्, त केहीले यो यहाँको आन्तरिक कारणले होइन, यसमा बाह्य कारण र प्रभाव छ भनेर विश्लेषण गरिरहेका छन् र यो खालको तर्क गरिरहेका छन्। वास्तवमा नेकपाको यति बेलाको यो विवाद के होला? नेकपाको यो विवादले नेकपालाई विभाजनकै त्यो दिशातर्फ उन्मुख गराउला या नेकपाले आफ्नो यो विवादलाई तत्कालका लागि साम्य पार्न सक्ला? यति बेला धेरैको चासोको विषय यो छ। अनि सँगसँगै राजनीतिक दलहरू नेकपा मात्रै होइन कि नेपाली काङ्ग्रेस पनि आन्तरिक विवादमा चुर्लुम्मै डुबेको अवस्था छ र अन्य दलहरूको हविगत पनि त्यस्तै छ। दलहरू आन्तरिक विवादमा रुमल्लिरहँदा यसले देशलाई चाहिँ कहाँ पुर्याउला र भोलिको दिन चाहिँ कस्तो देखिँदैछ? हामी आजको कार्यक्रममा विशेष गरी यो विषय र अन्य समसामयिक राजनीतिका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँगै स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर केबी रोकाया। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? अलिअलि। यो अहिले सत्तारूढ दल नेकपामा जुन खालको विवाद देखिएको छ, यो विवादलाई कतिपयले यहाँको आन्तरिक कारणले हो भनेर भनिरहेछन्, कतिपयले त्यसो होइन यसमा बाह्य कारण र प्रभाव छ भनेर भनिरहेछन्। यहाँलाई चाहिँ के लाग्छ, यो कस्तो खालको विवाद हो भन्ने लाग्छ यहाँलाई? अब यो विवाद धेरै लामो समयदेखि गइरहेको छ। अब अहिले भर्खरको होइन यो, होइन। अब मैले धेरै अगाडिदेखि नै, आज मात्र होइन, तपाईँको झन्डै 7-8 वर्ष अगाडिदेखि नै भन्दै आएको कुरो चाहिँ के हो भने नेपालको राजनीति देश र जनताबाट अलग भयो है, भने सेपरेट भयो, होइन। देश र जनतासँग कुनै सम्बन्ध भएन के राजनीतिको, र देशमा के भइरहेछ, सरकार के गर्दैछ, दलहरूले के गर्दैछन्, यो सबै कुरो चाहिँ जनतासँग सम्बन्धित छैन, देशसँग पनि सम्बन्ध छैन। अनि तपाईँले भने जस्तै यो कहाँबाट कताबाट सञ्चालित छ, कसको लागि राजनीति भइरहेको छ भन्ने नै अहिले चाहिँ एउटा त्यो अन्यल छ क्या त्यो। तर अब एउटा कुरो स्पष्ट के भइसकेको छ नेपालमा भने नेपालका राजनीतिक दलहरू, नेपालका नेताहरू, नेपालको राजनीति नेपाल र नेपालीको लागि भइरहेको छैन, यो बाह्य शक्तिहरूको लागि, शक्तिहरूद्वारा है भइरहेको छ। उनीहरूकै इन्ट्रेस्ट पुरा गर्नको लागि भइरहेको छ भन्ने कुरो त धेरैले भनिसकेका छन्, धेरैले बुझिसकेका छन्। यो कुरो एकदम छर्लङ्ग भइसक्यो। त्यसो भए अहिले बाह्य शक्तिहरूद्वारा बाह्य शक्तिहरूकै लागि भइरहेछ नेपालको राजनीति। अहिले अरू विषयमा पनि म आउँछु एकछिनमा। जस्तो नेकपाको अहिलेको जुन विवाद हो, यो विवाद पनि बाह्य शक्तिको कारण र प्रभावले हो त? त्यसो भए अनि यो उहाँहरूलाई यो नेकपा माओवादी र एमालेलाई एक बनाएको पनि बाह्य शक्तिहरूले नै हो। त्यो त अब सबैले भनिराखेका छन्, मिडियामा हामी पढ्छौँ, बुद्धिजीवीहरूले, विश्लेषकहरूले भनिराखेकै कुरो हो। र पार्टी नेकपाकै कतिजना नेताहरूको अन्तर्वार्ता पनि हामीले हेर्दाखेरि पनि त्यही आभास हामी पाउँछौँ। अब अहिले पनि जे भइरहेको छ त्यो बाह्य शक्तिहरूले, किनभने उहाँहरू विवाद के को लागि भने क्या, विवाद जनताका इस्युहरूलाई लिएर त भइरहेको छैन नि त विवाद, होइन। त्यहाँ झगडा फरक मत हुनु पऱ्यो कि जनतालाई यसरी यो सुविधा दिने, अथवा यो होइन अहिले यो गरौँ, अथवा देशलाई यो बनाउने, देशलाई यतातिर लैजाने भन्ने खालको विवाद भइरहेको छैन। यो विवाद त उहाँहरूको नितान्त आन्तरिक व्यक्तिगत है र अनि बाह्य शक्तिहरूको स्वार्थको लागि, यिनीहरूको चाहिँ एजेन्डा पुरा गर्नको लागि भइरहेछ। त्यही भएर म नेपालको राजनीतिमा इन्ट्रेस्ट पनि लिइरहेको छैन। धेरै लामो समयदेखि सरकारमा को मन्त्री छ, को सांसद छ, कि यी धेरै कुराहरू मलाई सोध्नुभयो भने थाहा पनि हुँदैन क्या, किनभने मैले इन्ट्रेस्ट लिइनँ, किनभने यो देशको लागि, जनताको लागि भइरहेको छैन, होइन। यो त अब डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि घरिघरि म यो कुरो भनिरहेको छु, तपाईँले पनि सुन्नुभयो, होइन। कार्यकारी प्रमुख हुँदाखेरि नै उहाँले भन्नुभएको थियो नि त, नेपालको राजनीतिको साँचो नेपालभन्दा बाहिर छ। त्यो कटु सत्य त उहाँले बोल्नु भयो नि त। त्यो साँचो बोक्नेहरू चाहिँ यहाँले बाह्य शक्तिहरूलाई पनि नजिकबाट निहाल्नु भएको छ, चिन्नु भएको छ। त्यो भएर त्यो साँचो नेपालको राजनीतिको साँचो बोक्नेहरू चाहिँ एउटै शक्ति मात्रै छन् या फरक फरक ठाउँमा फरक फरक शक्ति? मल्टिपल कपी बनायो होला नि त्यो साँचो, एउटा तालाको मल्टिपल कपी हुन्छ नि,
मल्टिपल कपी बनाएर अब कोही चाहिँ दिल्लीमा होला, कोही चाहिँ वासिङटनमा होला, कोही चाहिँ तपाईँको बेजिङमा होला, कोही चाहिँ तपाईँको लन्डनमा होला, होइन, मस्कोमा पनि हुनसक्छ, अथवा चाहिँ ब्रसेल्समा पनि हुनसक्छ। अहिले विशेष गरिकन अन्तर्राष्ट्रिय शक्ति के भनेकै अहिले भनेको यही 5वटा, भारत, चीन, अमेरिका, रुस र युरोपियन युनियन। अरू राष्ट्रहरूको खासै त्यति चाहिँ अन्तर्राष्ट्रिय खेलहरू खेलिरहेको कुनै राष्ट्रले छैन। अहिले यति बेला चाहिँ त्यो साँचो सबैले आफ्नै ढङ्गले घुमाइरहेछन् कि कुनै एउटा विशेष निश्चित एउटा शक्तिले चाहिँ घुमाइरहेछ यति बेला चाहिँ है? यति बेला अनि शक्तिहरूले नै घुमाइरहेको सबैले घुमाइरहेछन् होइन, किनभने अब भर्खरै हामीले रहको प्रमुख नेपालमा आउनुभयो, उहाँ किन आउनुभयो र के कुरा भयो भन्ने पनि अहिलेसम्म बाहिर आएको छैन होइन। प्रधानमन्त्रीले झन्डै 2 घन्टा उहाँसँग कुरा गर्नुभयो भन्ने मिडियामा मैले पढेँ, तर के कुरा भयो त होइन भनेर जनताले त थाहा पाउनुपर्ने हो नि त। त्यो त अफिसियल भिजिट हो फेरि होइन, मोदीको प्रतिनिधि भएर उहाँ आउनुभएको थियो। रहको प्रमुख मात्र होइन कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको प्रतिनिधि भएर आएको भन्ने हामीले सुन्यौँ। त्यसो हो भने त यो अफिसियल भिजिट थियो नि उसको त एक प्रकारले। के कुरा भयो भने अहिले थाहा छैन। त्यस कारणले गर्दाखेरि अब अहिलेकै भारतीय स्थल सेनाका प्रमुख पनि भर्खरै आएर गए। अब के कुरा भयो कसो भयो त्यो पनि होइन। एउटा सामान्य बाहिर देखाउँदाखेरि त उनले चाहिँ मानार्थ चाहिँ नेपाली सेनाको प्रधान सेनापति को मानार्थ पदवी लिन आयो भन्ने भयो। तर अरू के कुरा भयो, कसलाई भेट्यो भने अब यी सब भइरहेका छन् देशमा, तर यसको जनतासँग र नेपालसँग राष्ट्रसँग सम्बन्ध छैन। के को तयारी होला यो, यहाँलाई के लाग्छ? अनि यो त अब नेपालका राजनीतिक दलहरू र नेताहरू सुरुदेखि नै फेरि विदेशी शक्तिहरूबाट बाह्य शक्तिहरूबाट सञ्चालित हुन्। पार्टी दलहरू निर्माण भएका पनि चाहिँ आफै होइन, आफै भन्दा पनि कुनै बाह्य शक्तिको चाहिँ उक्साहटमा अथवा सपोर्टमा अथवा सहयोगमा अथवा उनीहरूकै चाहिँ एजेन्डा अनुसार भने होइन। भन्ने हो भने त हामीले अहिलेका नेपालका सबभन्दा ठुला पार्टी, पुराना पार्टी नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी पनि त भारतमै बनेका हो नि त। यिनीहरू त पहिला सुरुवात त यिनीहरूको भारतमै भएको थियो होइन। त्यो कारणले सुरुवातै त्यस्तो छ क्या यो चाहिँ नेपालको राजनीति भनेको। अब 7 सालदेखि यताको राजनीति चाहिँ नेपालीहरूले गरेका छैनन् है। र 7 सालदेखि यता भएका परिवर्तनहरू पनि फेरि हामीले गरेका होइनौँ। यो बाहिरकै इन्ट्रेस्टमा, बाहिरकै सहयोगमा, बाहिरकै डिजाइनमा भएका हुन् भन्ने कुरो त बारम्बार अब सबैले बोलिरहेका छन्, भनिरहेका छन्। त्यो कुरो देखि पनि रहेछ। यिनी अहिले विशेष गरिकन कम्युनिस्टहरूको 2/3 सरकार नेपालमा छ। एउटा त कम्युनिस्ट होइन भन्दाखेरि नै एकदम अब क्रान्तिकारी, पुरै एकदम होइन जनताको लागि चाहिँ काम गर्ने राष्ट्रवादी भन्ने हो नि उहाँहरूको इमेज त होइन। त्यसमा पनि 2/3 सरकार छ, तर उहाँले सिङ्गो मार्न सक्नु भएको छैन। जनताको लागि र राष्ट्रको लागि त केही पनि गरेर देखिन्छ। अब अहिले चाहिँ कोरोनाको विशेष गरिकन हामीले हेऱ्यौँ भने त लथालिङ्ग छ हेर्नु त्यो कोरोना, मान्छे बिरामी भइरहेका छन्। कुनै हिसाब किताब पनि छैन, केही छैन। अब तपाईँ अझ यतिसम्म कि सरकारले अहिले आएर त लत्ता छोडेर हातै झिकेर अब हामी केही पनि गर्न सक्दैनौँ, तपाईँ आफै गर्नु सबै होइन भनेपछि त भने सरकार त केही पनि गर्न सक्ने अवस्थामा पुग्यो नि त। किन केही पनि गर्न सकिरहेको छैन भनेको यो चाहिँ बाह्य शक्तिको दबावमा होइन। उनीहरूको इन्ट्रेस्टको एजेन्डा हो भने उहाँहरू काम गर्नुहुन्छ। जस्तो एमसिसीका कुरा आए, बिआरआईको कुरा होला, अरू कुनै बाह्य एजेन्डा हो भने उहाँहरू चाहिँ अलि तातिनुहुन्छ। तर जनता र देशसँग सम्बन्धित एजेन्डा उहाँको एजेन्डा आउँदै हुँदैन, त्यो उहाँहरूको छलफलमा आउँदैन। यो चाहिँ जस्तो बाह्य शक्तिकै सन्दर्भमा कुरा गर्दा बाह्य शक्तिले चाहिँ त्यो ज्यादा आश देखाएर यहाँका दलहरूलाई प्रभावित पार्छ कि त्रास देखाएर चाहिँ ज्यादा प्रभावित पार्छ? कस्तो छ विगततिर फर्किँदाखेरि चाहिँ? अनि एउटा त सुरुदेखि नै मैले अघि नै भने नि त नेपालका दल र नेताहरू है बाहिरबाटै स्थापित र सञ्चालित भएको हुनाले तपाईँले भनेको डर र प्रभावको कुरो चाहिँ त्यति चाहिँ त्यहाँ लागु हुँदैन जस्तो लाग्छ मलाई। किनभने यो त बनेकै उनीहरूको लागि, उनीहरूद्वारा होइन बनेको भएको हुनाले उनीहरूकै काम गर्ने हो त्यहाँ। तर त्यसमा अब लोभ केही चाहिँ आश पनि होला होइन, केही अब दिन्छन् होला उनीहरूले। अर्को भनेको त्रास पनि फेरि तैँले यसो गरिनस् भने है देख भन्ने खालको एउटा तरबार पनि उहाँहरूको टाउकोमा झुन्डिया पनि हुनसक्छ फेरि, त्यो कारणले पनि गर्दैनन्।
जस्तो म फेरि एउटा उदाहरण तपाईँलाई बारम्बार भन्ने गर्छु होइन, यो डाक्टर बाबुराम भट्टराईले कति भनिराख्ने होइन, हुन त मेरो साथी हो उहाँ है, एसएलसीको सँगै हामीले एसएलसी दिएको हुनाले, तर उहाँलाई मन नदुखोस्, उहाँले नै एकचोटि के भन्नुभयो भने यो चाहिँ अहिलेको 2072 को संविधान बन्दाखेरि थोरै समय भए पनि जनताको सुझाव लिने भनेर जनतामा गएका थिए नि त, सुझाव दिए जनताले। त्यसमा विशेष गरिकन धर्मनिरपेक्षताको कुरालाई लिएर जनताले मैले सुने अनुसार त अब त्यो जनताले दिएका रायको सुझावको त्यो बक्स नै खोलिएन भन्ने मैले सुनेर पढेँ है, त्यो मलाई थाहा छैन। तर पनि त्यो सुझावहरू भनेको 95-96% जनताले नेपाल धर्म सापेक्ष राष्ट्र हुनुपर्छ है, यो हिन्दू राष्ट्र, हिन्दू अधिराज्य हुनुपर्छ भनेर सुझाव दिएका थिए भन्ने कुरो चाहिँ हामीले सुन्यौँ, पढ्यौँ। तर भएन नि त होइन, संविधानमा त धर्मनिरपेक्ष नै भयो। फेरि भने त जनताको सुझाव, जनताको मतको कुनै मतलब भएन नि त त्यो। भने राजनीति कसको लागि भइरहेछ भने घुत्तेले पनि देखाउँछ। अर्को एउटा अन्तर्वार्तामा मैले केही पढेको हुँ, अब त्यो उहाँले भन्नुभयो हो कि भने त मलाई थाहा छैन, एउटा पत्रिकाले एउटा अन्तर्वार्तामा चाहिँ उहाँले त्यहाँ लेखेको थियो, अनि त्यो पत्रकारले उहाँलाई सोध्यो है, जनताले यो यत्रो ठुलो मत होइन है, 95-96% जनताले नेपाल चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ है, धर्म सापेक्ष राष्ट्र हुनुपर्छ भन्दै त किन चाहिँ धर्मनिरपेक्ष बनायो भन्दाखेरि उहाँले त्यो पत्रिकाले भनेअनुसार चाहिँ 95-96% होइन कि 100%ले भने पनि हुँदैन। भनेपछि त त्यो बाह्य एजेन्डा थियो नि त, त्यो दबाब थियो, गर्नै पर्ने थियो, धर्मनिरपेक्ष राष्ट्र बनाउनै पर्ने थियो नेपाललाई होइन। त्यस कारणले चाहिँ बनाइयो है, जनताको मतको त कुनै पनि त्यहाँनिर सम्मान कदर भएन नि त। यस कारणले पनि मैले फेरि पनि भन्ने गर्छु होइन, नेकपा माओवादीको पहिला होइन, तत्कालीन नेकपा माओवादीको माथिल्लो लेभलको होइन नेताले, म यो पनि दोहोऱ्याइराखेको छु फेरि, किनभने मलाई उहाँले पर्सनली भन्नुभएको कुरा हो है। उहाँले एकपटक व्यक्तिगत उहाँसँग 1-to-1 कुरा भइराखेकै बेलामा अनि उहाँले भन्नुभयो यो चाहिँ अलिकति केही वर्ष अगाडि, 5-6 वर्ष अगाडिको कुरो हो यो। उहाँले के भन्नुभएको थियो भने, म तपाईँलाई भन्छु रोकाएजी भन्नुभयो उहाँले, नेपालका सबै दलहरूका कम्तीमा पनि टप 10 नेताहरू है, माथिल्लो टप 10 नेताहरू कुनै न कुनै शक्ति केन्द्रबाट सञ्चालित छ भने चाहिँ उहाँले नेकपा माओवादीलाई पनि त्यहाँनिर समावेश गर्नुभयो। उहाँ आफै पनि टप 10 भित्र पर्नुहुन्थ्यो फेरि होइन, नेकपा माओवादीको तत्कालीनको हुन्थ्यो। त्यस कारण उहाँले त्यो कुरो पनि स्वीकार गर्नुभएको थियो। त्यतिखेर यो त स्पष्ट छ क्या, अब यसमा हामीले विवाद गरिराख्नुपर्ने, अझै छलफल गरिराख्नुपर्ने, अझै विश्लेषणहरू गरिराख्नुपर्ने आवश्यकता म देख्दिनँ है, किनभने नेपालमा राजनीति नै भएको छैन भन्ने छ मेरो एउटा। देशको लागि र जनताको लागि त पोलिटिक्स भएकै छैन, अब त पोलिटिक्स सुरु गर्नुपर्छ हामीले बरु होइन। त्यस कारणले गर्दाखेरि यो विषयमा अब धेरै गहिराइमा जानु आवश्यक छैन भन्ने मलाई लाग्छ। अब त्यसो भए तपाईँले भन्नुभयो नि यो बाहिरबाटै हो भनेर, अब त्यो उनीहरूको एक खालको त्यो पन्जामा रहेको यहाँको यो राजनीतिलाई त्यो पन्जाबाट फुत्काउन सकिन्छ, सकिएला या नसकिएला? त्यो पन्जाबाट फुत्काउन सकिँदैन, किनभने अब त्यो धेरै चाहिँ एकदम बलियो प्रकारले पकड छ क्या त्यो होइन। त्यस कारणले एकदमै सजिलो प्रकारले सजिलैसित त्यो पन्जाबाट एउटा त उहाँहरू नै निस्किनु खोज्नु पऱ्यो। एउटा डुबेको मान्छे, कोही फसेको मान्छेलाई बचाउनु पऱ्यो भने पहिला त त्यो मान्छे बचाउ भन्नु पऱ्यो नि त, म यस्तो षड्यन्त्रमा परेँ, हामी यसरी फस्यौँ, जनतालाई भन्नु पऱ्यो नि त उहाँहरूले होइन। हामीमाथि यस्तो खालको दबाबहरू आइरहेका छन् होइन। त्यो कारणले जनता उठ्यो भने त त्यो हुनसक्थ्यो, जनताको बलमा उहाँहरूलाई फेरि फसेको अनुभूति हुनु पऱ्यो, उहाँहरूलाई हो त्यही त, पहिला त महसुस हुनु पऱ्यो हामी फस्यौँ है, हामीले जनता र देशको लागि केही पनि गर्न सकेनौँ, हामी बाहिरकै, हामी त दलाल भयौँ, हामी उनीहरूकै दास भयौँ, नोकर भयौँ होइन। हामीमाथि यत्रो दबाब आइरहेको छ, हामी केही कामै गर्न सकिरहेको छैनौँ देश र जनताको लागि। त्यो कुरो जनतालाई त्यो महसुस हुनु पऱ्यो उहाँहरूलाई, अनि उहाँहरूले त्यो जनतालाई भन्नु पऱ्यो है। त्यसपछि जनताले फेरि गर्न सक्छन्, जनशक्ति, जनताको शक्ति मार्फत होइन, त्यसलाई त्यो शक्तिबाट, त्यो शक्तिको पन्जाबाट उहाँलाई मुक्त गर्न सकिन्छ। तर त्यो सम्भव छैन, त्यो हुन्छ पनि हुँदैन जस्तो लाग्छ मलाई। त्यो जस्तो यहाँहरू जस्तो व्यक्ति जसलाई लागिरहेछ कि उहाँहरू
बाह्य शक्तिको त्यो प्रत्यक्ष प्रभावमा नै हुनुहुन्छ, दबावमा नै हुनुहुन्छ, आश त्रास सबै देखाएर बाह्य शक्तिले आफ्नो त्यो पकडमा राखिरहेछ भन्ने यहाँहरूलाई लागिरहेछ भने ल उहाँहरूलाई त्यो अनुभूति होला नहोला छोडिदिउँ एकैछिन। तपाईँहरूलाई त्यस्तै लागिरह्यो भनेदेखि केही गर्न सकिन्न, केही सोच्नु भएको छैन? अनि हामीले गरिरहेको छौँ, तब बोलिरहेका छौँ। म यहाँ अहिले किन आइरहेको छु, म बोलिरहेको छु होइन। यसो सबै बुद्धिजीवीहरूले बोलिरहेका छन्, विश्लेषक भइरहेको छ। बाहिर सडकमा आन्दोलन पनि विभिन्न खालका होइन अभियानहरू आन्दोलनहरू पनि जनताले कुनै न कुनै रूपमा चाहिँ भइ नै राखेका छन् होइन। त्यो त जनताले नगरिराखेका त होइन। तर अब मेरो आफ्नो विश्लेषण भनेको चाहिँ अब यो कुनै पनि शक्तिले नेपालको यो राजनीतिलाई परिवर्तन गर्न सक्दैन है। यस्तै भइरहन्छ त्यसो भए सधैँ? अब त्यो एउटै शक्तिले मात्र गर्न सक्छ। कुन हो त्यो? त्यो भनेको नेपाली सेना हो। मैले त बारम्बार भन्ने गरेको छु, यो देशको शक्ति भनेको अहिले नेपाली सेना हो। आशा, नेपाली जनताको आशा पनि म धेरै जनताहरूसँग कुरा गर्छु, धेरै साधारण मान्छेहरूसँग कुरा गर्छु। अहिले यो देशमा यस्तो भद्रगोल छ, आशा गर्ने ठाउँ कतै पनि छैन वास्तवमा। निराशा मात्र छ चारैतिर। तर पनि एउटा आशाको केन्द्र नेपाली सेना है। नेपाली सेना भएसम्म है यो देश बर्बाद हुँदैन है। नेपाली सेनाले यो देशलाई बर्बाद हुन दिँदैन। नेपाली जनतालाई अब योभन्दा बढी दुःख पाउन दिँदैन। नेपाली सेनाले केही न केही गर्छ भनेर जनताहरू चाहिँ बसिरहेका हुन्छन्। यो सेना भन्ने शब्द मात्र कतै आयो भने पनि पत्र पत्रिकामा है। अहिले त मान्छेहरू के भन्छन्, आकाशमा यसो हेलिकप्टर हिँड्यो भने है सेनाको हेलिकप्टर हो कि भन्ने पनि छ अहिले मान्छेहरूको। सेनाको हेलिकप्टर हो कि अथवा सेनाले केही गर्न लाग्यो कि भन्ने खालका अहिले भनेको अहिले नेपाली जनताको आशा भनेको नेपाली सेनामा मात्र देख्छु म चाहिँ। त्यो सेनाले गर्ने भनेको चाहिँ के, त्यो राजनीतिक कदमको कुरा गर्नुभयो कि कस्तो कुरा गर्नुभयो? होइन, सेनाले हस्तक्षेप गर्ने हो। सेना बाहिर आउने हो, ब्यारेकबाट बाहिर आउने हो, हस्तक्षेप गर्ने हो, अहिलेको परिस्थितिकोलाई आफ्नो नियन्त्रणमा आफ्नो कन्ट्रोलमा लग्ने हो होइन। र त्यसपछि अनि राजनीतिलाई नयाँ प्रकारले अगाडि बढाउने हो। भनेको देश दुर्घटनातिर अगाडि बढिरहेको छ, तीव्र गतिमा अगाडि बढिरहेको छ। यो दुर्घटनालाई रोक्नको लागि सेनाले भनेको ब्रेक लगाउने हो क्या है। गाडी आफै चलाउने पर्छ भन्ने छैन, ब्रेक लगाएर गाडीलाई रोकिदिने है। कतिपल्ट तपाईँको प्लेन एक्सिडेन्ट हुँदाखेरि अथवा पाइलट बिरामी भयो अथवा पाइलटले चाहिँ कुनै कारणले गर्दा प्लेन चलाउन सकेन भने त्यहाँ त सङ्कट आयो नि त। त्यहाँ त भनेपछि कुनै प्लेन चलाउन जाने प्यासेन्जर होइन अगाडि गएर प्लेन चलाएर त्यसलाई ल्यान्डिङ गरेका उदाहरणहरू पनि छन्। त यसको मतलब फेरि त्यो प्यासेन्जरले सधैँ त्यो प्लेन त चलाउँदैन नि त फेरि। तर इमर्जेन्सी सिचुएसनमा एउटा भयावह अवस्थामा र एउटा चाहिँ तपाईँको एक्स्ट्रा अर्डिनरी सिचुएसनमा देश छ अहिले है। देश रहने हो कि होइन भन्ने चाहिँ जनतालाई चिन्ता भइरहेको छ अहिले होइन। नेपाल रहने हो कि होइन भन्ने चिन्ता छ। नेपालको अस्तित्व रहने हो कि होइन, नेपालको पहिचानहरू चाहिँ तपाईँको समाप्त भएर जाने हुन् कि भन्ने चाहिँ चिन्ता त सर्वत्र व्यक्त छ नि त। त्यस कारणले गर्दा यो दुर्घटनाबाट बचाउनको लागि अझ मैले भन्ने गरेको छु, मैले देखेको भनेको दुईवटा खतरा अहिले यो देशमा मैले देखिरहेको छु। एउटा भनेको यो देशमा परिस्थिति नियन्त्रणभन्दा बाहिर गएर है एउटा अराजक अवस्थाको सिर्जना भनेर जनताहरू जे मन पर्यो त्यही गर्ने भनेको एक प्रकारले चाहिँ तपाईँको गृहयुद्ध जस्तो अवस्था है। किनभने सरकार कमजोर भएको हुनाले र सरकारले केही पनि गर्न नसक्ने एउटा हात झिकेको हुनाले भनौँ न है। अब त जनताहरू अहिले अब सामान्य नागरिकहरू तपाईँको सरकारी कार्यालयमा गएर भ्रष्टाचारका केसहरू हेरिराखेका छन् होइन। यो भनेको त यो देशमा सरकार छैन भन्ने हो नि त होइन। एउटा सामान्य नागरिक होइन स्वास्थ्य मन्त्रालयमा गएर के भइरहेछ कसो भइरहेछ भनेर सोधिरहेछ, त्यहाँनिर डिएसपीलाई थर्काइराखेको छ होइन। भनेपछि यो सरकार त छैन यहाँ त यो देशमा त अहिले। त्यस कारणले यसले कहाँ लैजान्छ देशलाई पनि एउटा अराजक अवस्थामा पुर्याएर त्यसले अन्तर्राष्ट्रिय हस्तक्षेप भनेको नेपाललाई असफल राष्ट्र बनाउने है। युएनले नै निर्णय गर्न सक्छ, नेपाललाई असफल राष्ट्र घोषणा गर्न सक्छ। असफल राष्ट्र हुनको लागि पुरा हुनुहुने शर्त त सबै पुरा भइसकेका छन् यहाँ नेपालमा अहिले। किनभने केही पनि छैन नि यहाँ त है सबै। त्यही कारण असफल राष्ट्र घोषणा हुनु मात्र बाँकी हो। त्यो असफल राष्ट्र घोषणा गरेर युएनको सेना नेपालमा आउने र युएनको प्रशासनभित्र चाहिँ नेपाल जाने। जस्तो संसारको अरू धेरै देशमा युएन त्यहाँ चाहिँ सङ्घर्ष हुँदाखेरि जातीय युद्ध हुँदाखेरि त्यहाँनिर युएनले त्यहाँ हस्तक्षेप गरेको छ नि त। त्यो कारण यहाँ पनि एउटा सदस्य राष्ट्र भएको नाताले गर्दाखेरि युएनले त्यो त गर्न सक्ने भयो। त्यस्ता केही सङ्केत देखिन्छ? देखिन्छ त्यो त एकदम चाहिँ तपाईँको सम्भव छ त्यो।
तर अर्को डर भनेको चाहिँ अर्को खतरा, यो एउटा खतरा अराजक अवस्था सिर्जना भएर परिस्थिति नियन्त्रणभन्दा बाहिर गएर तपाईँको युएनले हस्तक्षेप गर्नुपर्ने अवस्था आउन सक्ने भयो एउटा। अर्को भनेको तपाईँको अहिले अन्तर्राष्ट्रिय शक्तिहरूको यहाँनिर चाहिँ तपाईँको चलखेल धेरै बढिरहेछ प्रत्यक्ष रूपमा है। अन्तर्राष्ट्रिय शक्तिहरू यहाँ खुला रूपमा चाहिँ यहाँ खेल्न थालिसकेका छन्। अहिले अहिलेको जस्तो अब चीन र भारतको बिचमा अब त्यहाँ अहिलेको द्वन्द्व छ, भारत र अमेरिका चीन र अमेरिकाको बिचमा द्वन्द्व छ होइन। यस्ता खालका चाहिँ नेपालको चीनसँग पनि अहिले सम्बन्ध त्यति राम्रो छैन, भारतसँग पनि त्यति राम्रो सम्बन्ध अहिले छैन, छिमेकी राष्ट्रहरूसँग हाम्रो सम्बन्ध बिग्रेको अवस्था छ, चिसो भएको अवस्था छ अहिले होइन। यस कारणले यस्तो स्थितिमा यो चाहिँ एउटा नेपाल यस्तो एउटा स्ट्रेटेजिक लोकेसनमा चाहिँ बसेको हुनाले सबैको इन्ट्रेस्ट यहाँ छ होइन। त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्व उनीहरूको बिचमा यहाँ नेपालमा द्वन्द्व हुने हो कि होइन। अनि त्यो द्वन्द्व भएर त्यसले चाहिँ कता लैजान्छ भने देशलाई अफगानिस्तान बनाउँछ। अफगानिस्तान त्यसै नै भयो त्यहाँ होइन। अफगानिस्तानमा अहिले त लडाइँ त भइरहेछ नि त, तर अफगानिस्तानको लागि त्यहाँको जनताको लागि त भइरहेको छैन। बाह्य शक्तिहरू आफ्नो इन्ट्रेस्टमा है त्यहाँनिर अफगानिस्तानले आफ्नो पक्षमा लिनलाई अथवा त्यहाँका स्रोतहरूलाई साधनहरूलाई आफ्नो पक्षमा लिनको लागि त्यहाँ लडाइँ गरिरहेछन्। नेपालमा पनि त्यो हुने सम्भावना छ। त्यस कारणले अहिले हामीले नेपाली जनताहरूको अगाडि दुईवटा चोइस छ भने मतलब नेपाल राजनीति त असफल, पूर्ण रूपमा असफल भइसक्यो नेपालमा है। अब राजनीतिबाट कुनै हामी आश गर्न सक्दैनौँ र अहिलेको देशको निकास राजनीतिक हिसाबले हुन्छ भन्ने मलाई लाग्दैन। लामो समयदेखि म यो भन्दै आएको छु र अहिले भनेको हामी अन्तर्राष्ट्रिय सेनाको अधीनमा जाने कि हाम्रो आफ्नै सेनाको अधीनमा जाने हाम्रो चोइस चाहिँ के है। त्यस कारणले चाहिँ हाम्रो आफ्नै सेनाले हस्तक्षेप गरेर यहाँको परिस्थितिलाई नियन्त्रणमा लगेर भयो भने हामी भेरी फुली यहाँ राजनीति गर्न सक्ने, भोलि हामी राजनीति गर्न सक्ने भयौँ होइन। फेरि हामी सेनाको विरुद्धमा पनि हामी लाग्न सक्ने भयौँ नि त, फेरि आफ्नै सेना हो, उसले चाहिँ भोलि देशको लागि जनताको लागि राम्रो काम गरेन होइन। तर अन्तर्राष्ट्रिय सेनाहरू यहाँ आइसकेपछि त अफगानिस्तान हुन्छ र देश नेपाल फेरि अब कहिले पनि फेरि चाहिँ नेपाल रहँदैन त्यसले। यस कारणले पनि होइन मैले बारम्बार भन्दै आएको चाहिँ अब अहिले त धेरैले भन्न थाले, फेरि मलाई खुसी लागेको छ अहिले है। भर्खरै यही यो टेलिभिजनकै एउटा अन्तर्वार्तामा एकजना पूर्व जज साहबले होइन, डक्टर पनि हुनुहुन्छ उहाँ, अहिले नभन्नु, जज साहबले भन्नुभएको छ नेपाली सेना अब देश चलाउन तयार हुनुपर्छ, सेना देश चलाउन तयार रहनुपर्छ भनेर उहाँको अभिव्यक्ति हो त्यो। त्यस कारण अरू धेरै साथीहरूले, धेरै चाहिँ विद्वानहरूले, बुद्धिजीवीहरूले, विश्लेषकहरूले यो कुरो भनिरहेको छ, जनताले पनि भनिरहेका छन् फेरि अहिले होइन। त्यस कारणले गर्दाखेरि अबको निकास भनेको सैनिक हस्तक्षेप मात्र हो है। अब यो सरकारले दुई प्रकारले हुन सक्ने भयो। त्यो सेनाले आफै जनताको बलमा जनताले सेना आऊ देश बचाऊ भनेर तपाईँको चाहिँ आन्दोलन गरेर तपाईँको भद्रकाली घेऱ्यो भने त सेना त बाहिर आउनु पऱ्यो नि होइन। एउटा त्यसरी सेनाको प्रत्यक्ष हस्तक्षेप हुन सक्छ। अब जस्तो सेनाले तपाईँले अघिदेखि भनिरहनु भएको छ सेना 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 भनेर भनिरहनु भएको छ, सेना बाहिर आउनु पऱ्यो भनेर भनिरहनु भएको छ। ल बाहिर आएर सेनाले सिधा कुरा गरौँ न, गर्ने पहिलो स्टेप के, दोस्रो स्टेप के, त्यसरी अहिले नजाउँ होइन। यो म त पहिला हस्तक्षेप गर्नु पऱ्यो होइन। हस्तक्षेप भनेको अब अहिले हस्तक्षेप गाडी दुर्घटना प्रधानमन्त्रीलाई ब्रेक लगाउनु पर्यो, बर्खास्ती गर्ने र त्यो ठाउँ कब्जा गर्ने। सैनिक हस्तक्षेप भनेको त त्यही हो नि, सोझो हुन्छ त। सैनिक हस्तक्षेप गर्ने बित्तिकै त अहिलेको सम्पूर्ण संयन्त्रहरू चाहिँ सस्पेन्ड हुन्छन्, निलम्बित हुन्छन् उनीहरू होइन। सरकार अब संसद त्यसपछि आएर संविधानै निलम्बित हुन्छ, त्यहाँनिर सेना सैनिक हस्तक्षेप भनेर त त्यही त हो नि त होइन। अब त्यस पछाडि अब सेनाले के गर्छ, त्यहाँनिर सेनाले प्रत्यक्ष रूपमा आफै केही समयको लागि शासन गर्नु पनि सक्ने भयो होइन। 6 महिना 7 महिना उसले त भन्छ नि त नेपाली जनतालाई र अन्तर्राष्ट्रिय समुदायलाई पनि होइन। चित्त नबुझाइकन त हुँदैन नि त, फेरि सेनाले एकै आएर चाहिँ गर्ने त होइन, त्यो त त्यसको लागि तयारी हुनु पऱ्यो, नेपाली जनतालाई पनि बुझाउनु पऱ्यो। हामीले यो कारणले गर्दाखेरि कारण त दिनु पऱ्यो नि, यो कारणले। जस्तो अब म जिम्बाब्वेको उदाहरण म जहिले पनि दिइरहेको छु होइन। 2 वर्ष जति अगाडि जिम्बाब्वेमा होइन तपाईँको रबर्ट मुगाबे त्यस्तो शक्तिशाली चाहिँ तपाईँको नेता है, विश्वलाई थर्काएर बसेको रबर्ट मुगाबेको 63-64 वर्षको सत्ता पल्टाइदियो नि त सेनाले त्यहाँनिर होइन। कारण एउटै देखाएको थियो त्यहाँ, के भने चाहिँ राजनीतिमा भ्रष्टाचार भयो, पोलिटिकल करप्सन, त्यति मात्र थियो। यहाँ त हजारौँ कारणहरू छन्। जस्तो सेनाले ल तपाईँले भने जस्तो कब्जा गर्यो रे, त्यति बेला अन्तर्राष्ट्रिय शक्ति चुप लागेर नबस्ला। मैले किन हो भने तपाईँले नै अघिदेखि के भनिरहनु भएको छ भने यहाँका राजनैतिक दलहरूलाई
हुर्काएको बढाएको सबै गरेको त्यो अन्तर्राष्ट्रिय शक्तिले नै हो। त्यो शक्ति चुप लागेर बस्छ त? उसको इन्ट्रेस्ट त्यो त तपाईँले सबभन्दा पहिला हेर्नुहोस् न, सबभन्दा पहिला मलाई भए जस्तै र नेपालको अहिले धेरै बुद्धिजीवीहरूलाई महसुस भए जस्तै अब सेनाको विकल्प छैन। इभन तपाईँको चाहिँ हाम्रो डाक्टर सुरेन्द्र भण्डारीले पनि केही समय अगाडि भनेको मैले सुने, अब यो देशमा सेनाको विकल्प छैन भन्नुभएको छ उहाँले एउटा अन्तर्वार्तामा, होइन। धेरै अरू साथीहरूले पनि भनिराख्नु भएको छ भन्दै यसै गरी नेपाली आम जनताहरूमा पनि त्यो महसुस हुनु पऱ्यो, सेना आफैमा पनि त्यो महसुस हुनु पऱ्यो र अहिलेका राजनीतिक दल र नेताहरूले पनि हात छुटिसक्यो, अब हामी केही पनि गर्न सक्दैनौँ भन्ने खालको एउटा स्थिति छ। उहाँहरू आफैमा लडिराख्नु भएको छ, केही पनि गर्न सकिराख्नु भएको छैन, होइन। भनेपछि त उहाँहरू त सेना आएको थाहा पनि पाउनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ, किन आफ्नो आन्तरिक लडाइँमा, होइन, त्यो उहाँहरू लागिराख्नु भएको छ, होइन। त्यस कारणले अनि फेरि अन्तर्राष्ट्रिय चाहिँ शक्तिहरू जुन भने नि मैले अघि नै मुख्य 5वटा शक्तिहरूलाई त फेरि मिलाउनु उनीहरूलाई भन्नै पर्छ। फेरि हामीले गर्ने त हाम्रो लागि हो, हाम्रो देशको लागि हो, तर पनि यो कारणले यो गर्नुपर्ने स्थिति आउँदैछ है। त्यो त धेरै पूर्व तयारी हुनु पऱ्यो नि त त्यसको लागि त बुद्धिजीवीहरू सल्लाह दिन सक्छन्, होइन। आफूले दिएको सेना आफैभित्र पनि त एक्सपर्टहरू छन् त्यहाँ, होइन। नेपाली सेनाभित्र पनि धेरै चाहिँ विशेषज्ञहरू, एक्सपर्टहरू, विद्वानहरू, त्यहाँ पनि पिएचडी गरेका मान्छेहरू त हुनुहुन्छ नि त, होइन। उहाँहरूले पनि अध्ययन गरिराख्नु भयो होला, होइन। मैले भने नि त अहिले तपाईँले योभन्दा अघिल्लो अन्तर्वार्ता पनि भनेको थिएँ, मैले एउटा पुस्तक पढ्दैछु म अहिले, होइन। एउटा अलिकति सकिएको छैन अझै, हार्वर्ड युनिभर्सिटीको एकजना प्रोफेसरले लेखेको एउटा लामो एउटा लेख, रिसर्च लेख म पढिरहेको छु। त्यसमा उसले यही सैनिक हस्तक्षेपकै बारेमा उसले बताएको छ। अनि उसले के भनिरहेको छ त्यहाँ भने अहिलेसम्मको सोचाइ पर्सेप्सन के हो भने सैनिक हस्तक्षेप भन्ने बित्तिकै प्रजातन्त्र विरोधी, एन्टी डेमोक्रेसी भन्ने एउटा कन्सेप्ट जनतामा छ। सबैले अहिले पनि नेपालमा पनि मैले यो सैनिक हस्तक्षेप भन्ने बित्तिकै त्यो त लोकतन्त्र विरोधी हुनसक्छ भन्ने मान्छेले तुरन्त भनिहाल्छन् क्या, इमिडिएट रिस्पोन्स त्यस्तो हुन्छ। तर उसले के भनेको छ भने त्यो होइन, मिलिटरी कु, सैनिक हस्तक्षेप सधैँ प्रजातन्त्र विरोधी हुँदैन है। प्रजातान्त्रिक प्रकारले पनि कु गर्न सकिन्छ है। डेमोक्रेटिक कु भन्छ उसले, डेमोक्रेटिक कुडेटा, होइन। डेमोक्रेटिकली लोकतान्त्रिक प्रजातान्त्रिक तवरले गर्ने एउटा कु। अर्को भनेको प्रजातन्त्र ल्याउनको लागि पनि कु हुनसक्छ। जस्तो धेरै एउटा टर्कीको उदाहरण दिन्छ उसले, इजिप्टको उदाहरण दिन्छ, धेरै अरू देशहरू छन् जहाँ मिलिट्री हस्तक्षेप, जस्तो फिलिपिन्सकै तपाईँको मार्कोसलाई हटाउनमा पनि त्यहाँको मिलिट्रीको चाहिँ छ, त्यहाँ प्रजातन्त्र आयो नि त। त्यसपछि मार्कोसको त्यो चाहिँ डिक्टेटरसिपबाट देशलाई मुक्त गरेर प्रजातन्त्र ल्याउने काम त सेनाले गर्यो, होइन। त्यस कारणले चाहिँ सैनिक हस्तक्षेप भन्ने बित्तिकै लोकतन्त्र विरोधी, एन्टी डेमोक्रेटिक भन्ने कुरो चाहिँ हामीले बुझ्नु हुँदैन, होइन। त्यो त डेमोक्रेटिक प्रोसेसबाट पनि गर्न सकिन्छ र अहिले त नेपालमा डेमोक्रेसी छैन। फेरि अघि सोधिरहेको थिएँ कि जस्तो अन्तर्राष्ट्रिय शक्तिले साथ दिन्छ त सेनाले किन साथ दिनु पर्यो? कब्जा गर्यो अन्तर्राष्ट्रिय शक्तिले यहाँ चाहिँ लडाइँ हुने होइन, यहाँ अर्को कुनै सैनिक शक्ति त यहाँ छैन सेनाको विरुद्धमा लड्ने। मैले किन अहिकै जिज्ञासा, मैले किन यसमा अलिकति बढी केन्द्रित भइरहेको छु भने जस्तो अन्तर्राष्ट्रिय शक्तिले जे चाहिराखेको छ नि नेपाली सेनाले लिइसकेपछि त उसको त्यो चाहना विपरीत हुन्छ पक्कै नै, होइन। त्यो अवस्थामा अन्तर्राष्ट्रिय शक्ति त चुप लाएर बस्दैन होला नि त। यहाँका तपाईँले अघिदेखि भनिरहनु भयो यहाँका दलहरू जसले चलाइरहेछन् ती दलहरूलाई त्यो आगोमा घिउ थप्ने काम त गर्छ होला नि त त्यो शक्तिले। फेरि चाहिँ नेपाली जनताको चाहिँ भावना, होइन, र नेपाली जनताको चाहना विपरीत त अन्तर्राष्ट्रिय जान सक्दैन। फेरि जनताहरू उठ्नु पऱ्यो नि त, त्यसको लागि त नेपाली जनता उठ्नु पऱ्यो। त्यही भएर मैले नेपाली जनता उठेर चाहिँ तपाईँको भद्रकाली घेर्नु पऱ्यो, सैनिक मुख्यालय घेर्नु पऱ्यो भनिरहेको छु म नि त, होइन। त्यो त जनताको बलमा गर्ने हो कि फेरि उसले त आफै गर्ने त होइन नि, जनताको बलमा गर्ने हो। त्यो कुरो त अन्तर्राष्ट्रिय शक्तिहरूलाई यो कारणले भनेर पहिले नै उनीहरूलाई चित्त बुझाउनु पर्छ नि त, होइन। जस्तो मैले भनौँ अब भारत अहिले चाहिँ अस्ति एउटा अन्तर्वार्तामा कसले भन्यो अब नेपाल र भारतको बीच एउटा त भारतले नाकाबन्दी गर्यो नि पहिला, होइन। त्यो नाकाबन्दी खुलाउनमा पनि नेपाली सेनाको भूमिका रह्यो भन्ने कुरो अहिले चाहिँ खुला भइसकेको छ। त्यहाँनिर नेपालको सरकारको पहलमा त्यो भयो होइन, नेपाली सेनाको पहलमा भयो हो। नेपाली सेना र भारतीय सेनाको संयुक्त पहलमा चाहिँ त्यो चाहिँ नाकाबन्दी हटेको हो भन्ने कुरो भयो। अर्को भनेको अहिले नेपाल र भारतको बिचमा जुन एउटा विवाद
संवादहीनताको अवस्था जुन छ, संवादहीनताको जुन अवस्था छ र अहिले चाहिँ तपाईँको जुन एउटा चिसोपन अहिले भारत र नेपालको सम्बन्ध, त्यो समाधान गर्नको लागि पनि फेरि सेनाकै बिचमा सहमति कुराकानी हुनु पऱ्यो। भारतको सेनापति यहाँ आउनुभयो, नेपालको सेना र भारतको सेना मिलेर नै यो नेपालको यो संवादहीनतालाई चाहिँ हामी अन्त्य गरौँ होइन भनेर त्यो पहलको लागि पनि उहाँ आउनुभयो भन्ने छ। त्यस कारणले नेपालमा राजनीतिक नेताहरूले र दलहरूले, राजनीतिक शक्तिहरूले अब समस्या समाधान गर्न सक्दैनन् है, यसले देखायो नि त अब होइन। त्यस कारणले अब चाहिँ सेना अगाडि आउनुपर्छ र सेनाले मात्रै यी सबै समस्याहरू समाधान हुन्छन् सैनिक हस्तक्षेपबाट भन्ने कुरो त बिस्तारै देखिरहेछ नि त। भारतमै पनि त्यो देखिएको फेरि चीन र भारतको बिचमा जुन चाहिँ द्वन्द्व भएको बेलामा त्यो लद्दाखमा होइन, त्यहाँ पनि फेरि त्यहाँको राजनीतिक त्यहाँको सरकारले भन्दा पनि सेनाले अग्रसरता लग्यो नि त होइन। कतिवटा निर्णय त आफै गर्यो उनीहरूले, सेनाले चाहिँ त्यहाँनिर, त्यहाँ पनि त्यस्तो भइरहेछ। त्यस कारणले गर्दाखेरि नेपाल यदि राष्ट्र रहने हो भने मात्र है, यो राष्ट्र रहने हो र यो राष्ट्रको चाहिँ पहिचान जोगिने हो भने है, नेपाली सेना अब अगाडि आउनुको विकल्प छैन। नेपाली सेना त्यसरी अगाडि आउँदा अहिले फेरि एउटा स्थिरता निम्तिन सक्ला नि फेरि है। अहिले धेरै साथीहरूले अहिले धेरै ठुलो मुभमेन्टहरू पनि बाहिर साथीहरूले चलाइराख्नु भएको छ। त्यसमा नागरिक सरकारको कुरा गर्नुभएको छ होइन, नागरिक सरकार गठनको लागि भनेर मङ्सिर 20 गतेदेखि ठुलो एउटा चाहिँ देशव्यापी आन्दोलन हुने भनेर मैले कथा पढिराखेको छु होइन। त्यस्तै अरू पनि चाहिँ विभिन्न खालका आन्दोलनहरू भइरहेका छन् त्यहाँनिर। नागरिक सरकार कसरी गठन हुन्छ फेरि होइन, नागरिकहरूले मात्र नागरिक सरकार गठन गर्न सक्दैनन् फेरि होइन। अनि त्यसमा पनि फेरि चाहिँ सेनाको सहयोग बिना त नागरिक सरकार बन्न सक्दैन है। सेनाको सहयोग त अपरिहार्य नै हुन्छ त्यहाँनिर है। त्यस कारणले गर्दाखेरि अब घरिघरि मैले भनिरहेको छु यो देश दुर्घटनामा गइरहेको छ, दुर्घटनातिर गइरहेको छ। देश बचाउनको लागि र यो राष्ट्रको पहिचानको रक्षा गर्न अहिले वास्तवमा भन्ने हो भने नेपालको इतिहासको प्रतिनिधित्व नेपाली सेनाले गरेको छ, इतिहासको। किनभने नेपाल यो देश निर्माण गर्नमा नेपाली सेनाको भूमिका छ नि त। त्यस कारणले इतिहासको प्रतिनिधित्व पनि उसले गर्छ। कतिलाई त नेपालको इतिहासै थाहा छैन, अरूलाई कति नेताहरूलाई त यो देशको बारेमा केही पनि थाहा नहुन पनि सक्छ। नेपालको गौरवको प्रतिनिधित्व पनि नेपाली सेनाले गरिरहेछ। नेपालको धर्म संस्कृति परम्पराको रक्षा पनि नेपाली सेनाले गरिरहेछ। अहिले यो देशको हाम्रो प्रतिनिधि भनेको वास्तवमा भने नेपाली सेना मात्र। त्यस कारणले नेपाली सेनाले मात्र फेरि यो देश र यो देशको पहिचानलाई जोगाउन सक्छ भन्ने कुरो बारम्बार भनिरहेको छ। अब नेपाली सेनाले के सोचिरहेछ, के गरिरहेछ, गर्छ गर्दैन त्यो कुरो अर्को भयो होइन। तर मैले त एउटा नागरिकको हैसियतले मैले भन्न सक्ने भने मलाई देश चाहिन्छ होइन, मलाई चाहिँ यो देशको पहिचान चाहिन्छ। त्यस कारणले गर्दाखेरि म एउटा नागरिकको हिसाबले मेरो अधिकार पनि छ, मैले नेपाली सेनालाई भन्न सक्छु नि त होइन। तपाईँहरूले अब यो देश बचाउनुहोस् है। तिनवटा कुरा बचाउनको लागि चाहिँ नेपाली सेना अगाडि आउनुपर्छ मुख्य रूपमा। एउटा राष्ट्र बचाउनको लागि, एउटा जनता बचाउनको लागि, अहिले जनता पनि त मरिरहेका छन् विभिन्न प्रकारले, र अर्को भनेको लोकतन्त्र जोगाउनको लागि, लोकतन्त्रको रक्षा गर्नको लागि। सेनाले त्यो शासन सत्ता आफ्नो हातमा लिएर लोकतन्त्र बच्छ, लोकतन्त्रको रक्षा हुन्छ किन होइन। त्यसपछि मैले भने एक हिसाबले भन्यो भने सैनिक शासनलाई त्यो एउटा लोकतान्त्रिक शासन भन्न सकिन्छ। सैनिक शासन पनि लोकतन्त्रको लागि मैले अघि नै भने नि त तपाईँले, सैनिक शासन एउटा त कु पनि लोकतन्त्र बचाउनुको लागि कु हुनसक्छ, मिलिट्री कु, सैनिक हस्तक्षेप लोकतन्त्रको रक्षा गर्नको लागि पनि गर्नुपर्ने अवस्था आउँछ, अथवा लोकतन्त्र चाहिँ ल्याउनुको लागि पनि त्यहाँ कु गर्नुपर्ने हुनसक्छ यहाँ है। यहाँनिर चाहिँ अहिले लोकतन्त्रको रक्षा गर्नुको लागि, लोकतन्त्र त कुनै रूपमा भयो भने त हामीले छ भन्छौँ हामी, तर त्यो त काम व्यवहारमा त लोकतन्त्र छैन। तर त्यसको रक्षा गर्नुको लागि पनि नेपाली सेना अगाडि। त्यही भएर मैले सैनिक हस्तक्षेप र नागरिक सरकार भन्ने कुरा गरेको छु नि त मैले होइन। सेनाले नागरिक सरकार यहाँले भनिरहेको सेनाले हस्तक्षेप गर्ने, त्यसपछि नागरिक सरकार गठन गर्ने, सेनाले हस्तक्षेप भने त त्यो सैनिक रुल भएन, त्यो सैनिक शासन भएन। नागरिक सरकारलाई हस्तान्तरण गर्छ उसले, केही समयको लागि परिस्थितिले आफ्नो नियन्त्रणमा लाग्छ, नागरिक सरकार गठन गर्छ, नागरिक सरकारले चलाउँछ देश। त्यस पछाडिको राजनीति भनेको त्यो सरकारले गर्ने हो नि त। निर्वाचन गराउने कुराहरू, संविधान अर्को बनाउनु पर्ला होइन, धेरै अरू कस्तो व्यवस्था ल्याउने भन्ने कुरा छलफल होला त्यहाँनिर, सबै कुरो त त्यो नागरिक सरकारले गर्छ नि त। त्यसपछि फेरि दलहरू त यिनै त रहला नि त, यही दलहरू पनि त त्यहाँ आउँछन् त उनीहरू, यही दलहरूकै मान्छेहरू पनि त्यो नागरिक सरकारमा आउन सक्छन्। अहिलेका दलहरूभित्र पनि चाहिँ तपाईँको राम्रा मान्छेहरू त होला नि होइन। त्यही कारण यो दललाई आउटै गर्नुपर्छ, सबैलाई फाल्नै पर्छ भन्ने छैन नि त त्यहाँनिर होइन। देश बचाउनुको लागि गर्ने हो नि त्यो त,
कसैलाई चाहिँ जेल हाल्नको लागि, कसैलाई चाहिँ सत्ताबाट हटाउनको लागि त्यो सैनिक को हुने होइन क्या। त्यो त राष्ट्र बचाउनको लागि, राष्ट्रको पहिचानको रक्षा गर्नको लागि, नेपाली जनताको दुःख है, नेपाली जनताले त्यो सङ्कटबाट मुक्त गर्नको लागि। र मैले भने नि लोकतन्त्रलाई अहिले चाहिँ लिगभन्दा बाहिर गइसकेको होइन, लोकतन्त्रलाई फेरि लिगमा ल्याइदिने होइन, त्यसपछि फेरि रेल आफै चल्छ होइन। त्यो गरी बाहिर गएको थियो त्यसलाई ल्याइदिने, ट्र्याकमा ल्याइदिने मात्र कुरो हो नि त। अनि ट्र्याकमा ल्याइसकेपछि त फेरि अगाडि बढ्छ। जस्तो सेनाले लिइसकेपछिका हुन्छ नि, एउटा काल्पनिक कुरा नै हो, जस्तो सेनाले लिइसकेपछिका विकल्पहरू के हुन सक्छन् भन्नुहोस् त, तपाईँले देख्नु भएको होइन। त्यो विकल्पहरूको बारेमा म पर्सनली म आफै स्टडी गर्दैछु। मैले किन सोधेँ भने म अहिले स्टडी गर्दैछु। मैले तपाईँलाई अहिले योभन्दा अगाडिको एउटा अन्तर्वार्ता पनि भनेको थिएँ, म अध्ययन गरिरहेका छु यो विषयमा। अहिले चाहिँ विकल्पहरू जस्तो हेर्दाखेरि हुन्छ नि, अन्तर्राष्ट्रिय जगतमा हेर्दाखेरि पनि सेनाले लिएका ठाउँहरूमा के हुन सक्दा रहेछन् त, कसरी अगाडि बढ्न सकिन्छ? होइन, मैले चाहिँ जिम्बाब्वेको उदाहरण तपाईँलाई दिइहालेँ। त्यहाँ त व्यवस्था पनि परिवर्तन भएन, त्यहाँ सेनाले हस्तक्षेप गर्यो, नेतृत्व परिवर्तन गर्यो त्यहाँनिर। राष्ट्रपतिलाई चाहिँ होइन निलम्बित गरेर अर्को मान्छेलाई राष्ट्रपति बनाइदियो, त्यसपछि छोडिदियो फेरि उसले। त्यसपछि राजनीति त गइराखेको छ अगाडि। यहाँ पनि त्यति गर्दा हुन्छ होला त, तपाईँले देख्नुभयो? यहाँ त अहिले व्यवस्थामाथि नै प्रश्न उठ्यो क्या। त्यहाँ त करप्सनको कुरो मात्र थियो, यहाँ पोलिटिकल करप्सन भयो है भनेर व्यवस्थामाथि, संविधानमाथि प्रश्न उठेको थिएन। यहाँ त अहिले संविधानमाथि प्रश्न उठेको छ। यो संविधान हामीले बनाएको होइन, यो संविधान हाम्रो लागि बनेको होइन, यो संविधान अरू कसैले बनाइदिएको भनेको त व्यापक रूपमा चाहिँ त्यो सबै भइरहेछ नि त, भने सबैले भनेको कुरो हो त होइन। र त्यस कारणले गर्दाखेरि यो व्यवस्था पनि फेल भयो, यसले पनि काम गर्न सकेन भनेर फेरि सबैले प्रश्न उठाइरहेका छन् होइन। राजनीतिक नेताहरूले पनि प्रश्न उठाइरहेका छन्। त्यस कारणले गर्दाखेरि यो जिम्बाब्वेको मोडल चाहिँ यहाँ हुँदैन। कस्तो व्यवस्था त त्यसपछि? त्यो बारेमा बहस र छलफल गर्नुपर्छ। अन्त त्यही छलफल त धेरै छलफल गर्नुपर्छ त्यो बारेमा। त्यहाँ यहाँले देखेको चाहिँ, यहाँले म त्यहाँनिर आइपुगेको छैन अहिले मात्रै सेनाले हुनुपर्छ मात्र भन्नेमा त्यो विकल्प छैन, गर्नै पर्छ है। त्यो अरू विकल्पै नभएपछि त सैनिक हस्तक्षेपको विकल्पै छैन नि त। अरू भनेको कि चाहिँ त हामी अफगानिस्तान हुने, कि हामी चाहिँ अन्तर्राष्ट्रिय शक्तिको अधीनमा हामी जाने होइन भने त विकल्प रहित हो क्या त्यो सैनिक हस्तक्षेप भनेको। त्यस पछाडि के गर्ने भन्ने कुरो त फेरि अब जनताहरूको सल्लाह गर्ने, बुद्धिजीवीहरूसँग सल्लाह गर्ने, एक्सपर्टहरूसँग सल्लाह गर्ने, सेनाभित्र छलफल होला। त्यो कुरा त फेरि अहिले भोलि नै हुने त होइन नि फेरि हो त होइन। यो कुरा यो सेनाले सत्ता केही समयका लागि आफ्नो हातमा लिनुपर्छ भन्ने कुरामा चाहिँ, यो निचोडमा चाहिँ, यो निष्कर्षमा चाहिँ यहाँ अहिले यो केपी शर्मा ओली नेतृत्वको सरकारले प्रभावकारी ढङ्गले काम गर्न सकेन। करिब 2/3 मत दिएर जनताले त्यो जिताए, सरकारमा पुर्याए, तर जनताका अपेक्षा अनुसारका काम भएन भन्ने त्यो सोचिसकेपछि यो निष्कर्षमा पुग्नु भयो या अरू कारणले पनि? यही कारणले हो। पहिला त मैले त माओवादीले सहयोग गरेर आए मान्छे हो नि म त होइन र, केही गर्ला भनेर नै मैले त्यो त 10 वर्ष मैले चाहिँ माओवादीले सहयोग गरेँ नि त। माओवादी म पुरै पूर्णकालीन हिसाबले लागेको थिएँ म एक प्रकारले भन्ने हो भने होइन र। शान्ति प्रक्रियासम्म ल्याउने भूमिका त मैले खेलेँ नि त लिएर होइन। त्यसपछि तर खै त अब त राजनीतिक कुनै पनि दलहरूले गर्नु, जनताले आशा त गरेकै हो। नेपाली राजनीतिक दलहरू र नेताहरूबाट माओवादीलाई पनि समर्थन गर्यो, काङ्ग्रेसलाई पनि समर्थन गर्यो, कतिचोटि सत्तामा ल्यायो। अहिलेको चाहिँ नेकपालाई पनि चाहिँ तपाईँको जनताहरूले भोट दिए, ल्याए, आए, तर उनीहरूले केही पनि गर्न सकेको छैन। त्यस कारणले अब त विकल्पै देख्दैन क्या म। अब नेपालमा पोलिटिकल विकल्प म देख्दिनँ, जस्तो मिलिटरी विकल्प मात्र छ। प्रधानमन्त्री ओलीको ठाउँमा अर्को कुनै भएको भएदेखि चाहिँ ठिक हुन सक्थ्यो, या यो सेनाले लिनुपर्छ पर्दैन भन्ने यो विषयमा पुग्नै पर्दैन थियो कि यहाँले? होइन, प्रधानमन्त्रीको मात्र कुरो होइन यो, मैले भने कि संविधानको होइन, व्यक्तिको त हुँदै होइन होइन। पात्रहरू जो भए पनि उस्तै हो। जो पात्र जो भए पनि अझ चाहिँ अहिले त मलाई लाग्छ केपी ओली अहिलेको व्यवस्थामा, यही व्यवस्थामा त केपी ओलीको अर्को विकल्प खोज्नु बेकार छ जस्तो लाग्छ क्या मलाई। उहाँभन्दा गतिलो मान्छे त म कोही पनि देख्दिनँ है होइन। त्यो छैन क्या अर्को चाहिँ। यो नेता फेरेर यो फेरेर ऊ फेरेर हुँदैन, यो त व्यवस्थै फेल भइसक्यो होइन। र संविधानै फेल भइसक्यो, संविधानै लागू भइरहेको छैन यहाँ। र अहिले चाहिँ मल्टिपार्टी सिस्टम पनि काम गरिरहेको छैन यहाँ। हेर्नु त तपाईँको अदालतले काम गरेको छैन होइन, तपाईँको संसदको काम गरेको छैन। यस्तो अवस्थामा संसदमा बहस हुनु पर्दैन। जनताका समस्याहरू, जनप्रतिनिधिहरू भनेको त जनताका समस्याहरूको बारेमा छलफल गरेर एउटा निकास निकालेर सरकारलाई चाहिँ तपाईँको चाहिँ झकझक्याएर दबाब दिएर जनतालाई यसो गर उस्तो गर भन्नु भने खै छ, कहाँ छ संसद? जनता देश क्राइसिसमा छ,
संसद छैन, न संसदले काम गरेको छ, न अदालतले काम गरेको छ, न तपाईँको अख्तियारले काम गरेको छ, न कुनै पनि निकाय काम गरिरहेको छैन। त्यही कारण न संविधान काम गरिरहेको छ, न दलहरू दलको रूपमा काम गरिरहेका छन्, होइन, न मल्टिपार्टी सिस्टमले काम गरेको छ, केही पनि छैन। यस्तो अवस्थामा राजनीतिक निकास निस्कँदैन। अब यसबाट पोलिटिकल निकास निस्कँदैन। के हुँदै जाला त अब? मैले अघि नै भने नि त तपाईँलाई, यदि सैनिक हस्तक्षेपद्वारा देश बचाउने काम सेनाले गरेन भने अराजक अवस्था नेपालमा सिर्जना हुन्छ। अहिले विभिन्न खालका आन्दोलनहरू जुन जनताले गरिरहेका छन्, अहिले जनतालाई सडकमा ल्याउने, तर कहाँ लैजाने, के लैजाने, के गर्ने भन्ने विकल्प एजेन्डा उहाँहरूसँग देखिँदैन। फेरि जनतालाई सडकमा मात्र ल्याउने, होइन। तर त्यसले के गर्छ भने नेपालमा अराजक अवस्थाको सिर्जना गर्छ। त्यसले अन्तर्राष्ट्रिय हस्तक्षेप निम्त्याउँछ। अथवा यदि हामीले केही पनि गरेनौँ र यही अवस्थामा बस्यो भने अहिले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको द्वन्द्व नेपालमा सुरु हुन्छ। त्यो भनेको चाहिँ तपाईँको लडाइँ सुरु हुन्छ त्यहाँ नेपालमा, होइन। त्यसपछि हामी ज्यान बचाउनको लागि भाग्नुपर्ने अब, जस्तो अफगानिस्तानमा अहिले लाखौँको सङ्ख्यामा जनताहरू दैनिक भागेर आफ्नो ज्यान बचाउनलाई देश छोडेर भागिरहेका छन्। हामी पनि त्यही गर्नुपर्ने हुन्छ। यहाँ राजा राजा पनि भनिरहनु भएको थियो। अहिले जस्तो सेनाले लिने त्यसपछि राज संस्था भन्ने कुरातिर हो कि, या त्यो कुरालाई चाहिँ अहिले राजा राज संस्थाको कुराका प्रति चाहिँ यहाँको मौनता हो, के हो? होइन, मैले हिजोदेखि अब त्यो भन्दै आएको कुरा त त्यो हो, नेपालको पहिचान, यो नेपाल राष्ट्र जोगाउनको लागि र नेपालको पहिचानको रक्षा गर्नको लागि र नेपाल देश रहनको लागि तिनवटा कुरा हुनुपर्छ भनेर मैले त, होइन, त्यो 3 पिलर थ्योरी भन्छन् केही साथीहरूले, होइन, रोकाएको 3 पिलर थ्योरी, 3 खम्बे नीति सिद्धान्त। त्यो भनेको चाहिँ शाहवंशीय राज संस्था, होइन, हिन्दू अधिराज्य नेपाल, होइन, र चाहिँ नेपाली सेनाको तपाईँको सक्रिय चाहिँ भूमिका राष्ट्रको लागि। खालि चाहिँ तपाईँको एउटा सरकारको एउटा डिपार्टमेन्टको रूपमा, सरकारको एउटा चाहिँ निकायको रूपमा काम गर्ने मात्र होइन कि राष्ट्र बचाउने जिम्मेवारी हामीमा छ है भन्ने त्यो चाहिँ अनुभूति गर्नु पऱ्यो नि उहाँहरूले, होइन। त्यो भनिरहेको थिएँ मैले। तर अहिले स्थिति कस्तो हुँदै गयो भने है, अहिले त देश बचाउनु पर्ने अवस्था आयो क्या। सबभन्दा पहिला राष्ट्र नै बचाउनु पऱ्यो। यो राष्ट्र बचाइसकेपछि अनि राजा ल्याउने, अनि त्यसपछि धर्मका कुराहरू, अरू कुराहरू त्यस पछाडि गर्ने भन्ने अहिले मलाई लागिरहेको छ क्या। किन अहिले यही कारणले मैले चाहिँ सैनिक हस्तक्षेपको बारेमा मात्र बोलिरहेको छु। यो सैनिक हस्तक्षेपका विषयमा कुरा गरिरहँदा तपाईँले सेनाको मनोविज्ञान चाहिँ कस्तो पाउनु भएको छ, ताकि सेनाका मान्छेहरूसँग पनि तपाईँको सम्बन्ध राम्रो छ भन्ने सुनिन्छ? अब नेपालको एउटा शक्ति भनेको चाहिँ सेना हो। हेर्नुहोस्, अहिले नेपालको शक्ति कहाँ छ त? यो राष्ट्रको शक्ति कहाँ छ भन्दाखेरि सेना, होइन, है। जनताको शक्तिले काम गरेन अहिले यहाँनिर, होइन। एउटा जनताको शक्ति भनेको जनता हो नि त, होइन। त्यो जनताको शक्तिले काम गरेन। जनताको शक्ति भनेको त यो दलहरू हो, जनताको शक्ति भनेको यो पार्टी, यो अहिलेको सरकार हो, भोट दिएर पठाएको। तर त्यसले त काम गरेन नि त। कारण अहिले नेपालको शक्ति भनेको त सेनामा नै शक्ति छ, होइन। त्यस कारणले गर्दाखेरि सेनाका अहिले विशेष गरेर अहिले वर्तमान प्रधान सेनापतिले त स्पष्ट रूपमा धेरै कुराहरू राष्ट्रको पक्षमा, राष्ट्रको पहिचानको रक्षा गर्नको लागि, राष्ट्रियताको रक्षा गर्नको लागि उहाँका अभिव्यक्तिहरू समय समयमा आइराखेका छन्। अर्को कुरो त अब उहाँले सैनिक मुख्यालयको अगाडि, होइन, उहाँ आएदेखि नै हो त्यहाँ, होइन। पृथ्वीनारायण शाहको चाहिँ यो राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग त्यहाँनिर स्थापना भएको छ, होइन। त्यस्तै खालको चाहिँ तपाईँको पृथ्वीनारायण शाहको तपाईँको जन्म जयन्ती, होइन, तपाईँको पुस 27 गते, होइन, धुमधामसँग तपाईँको चाहिँ सेनाले आफै सडकमा आएर मनाइराखेको कुरा, त्यो त पहिलोपटक भने पोहोरको चाहिँ पृथ्वी जयन्ती, त्यो त पहिलोपटक त्यसरी धुमधामसँग सेनाले मनाएको भन्ने मैले सुनेको हुँ। त्यस कारणले गर्दा समय समयमा फेरि विज्ञप्तिहरू पनि आइरहेका छन्, होइन। देश अब चाहिँ नरहने अवस्था आयो, होइन, देश विखण्डन हुने अवस्था आयो भन्दै हामी सेना चुप लागेर बस्दैन भन्ने अभिव्यक्तिहरू आएको छ। अर्को पूर्व जनरलहरू धेरैजनाले, एकजना मैले भर्खर भने अस्ति 1 हप्ता अगाडि होला सायद चाहिँ उहाँले भन्नुभएको, अब सेना देश चलाउन तयार रहनुपर्छ भनेर एउटा चाहिँ नेपाली सेनाको तपाईँको भूतपूर्व जर्नलले भनिराख्नु भएको छ क्या। त्यो पनि फेरि डक्टर PhD गरेको जर्नलले भनिराख्नु भएको छ। कारण त्यो पनि उहाँले त्यसो भन्नुभयो होइन होला नि त, है, होइन। त्यस कारणले गर्दा र अहिले फेरि जुन भारत र नेपालको बिचमा पनि जुन सैनिक लेभलमा जुन वार्ताहरू र चाहिँ तपाईँको संवादहरू भइरहेका छन्, होइन। अब त्यहाँभित्र पनि केही कुरा लुकेको हुनसक्छ, होइन। अर्को त मलाई कस्तो लागिरहेछ भने रोहितजी,
तपाईँले यो सेनाकै कुरामा धेरै हाम्रो आजको अन्तर्वार्ता सकेला जस्तो भयो। केपी ओलीजी आफैले नै त्यो गर्नुहुन्छ जस्तो लाग्छ क्या मलाई अहिले जुन किसिमको चाहिँ अब जानेर हो कि नजानेर हो एउटा अराजक स्थिति छ नि त होइन। सिस्टम, विधि, नियम, कानुन, केही संविधान केही छैन है। उहाँले एक किसिमले वास्तव भन्ने मतलब एकतन्त्रीय शासन नै हो नि अहिले त होइन। यो ओली तन्त्र हो नि अहिले त होइन। यो उहाँले नै चलाइराख्नु भएको छ सबै कुरो। त्यस कारणले देश चलाउन नसकेर अब हामीले सकेनौँ यो आन्तरिक विवादले गर्दाखेरि होइन। यो चाहिँ हामीले सकेनौँ। अब चाहिँ तपाईँको यो अन्तर्राष्ट्रिय शक्तिहरू पनि हामीले काम गर्न दिएनन् है भनेर उहाँले सेनालाई नै बुझाइदिनुहुन्छ कि जस्तो मलाई लागिरहेको छ क्या। आफै केही आधारहरू छन् त्यस्तो होइन। अहिले जे भइरहेछ नि त अहिले होइन, परिस्थिति त त्यो सेना हस्तक्षेप हुन्छ भन्ने क्रिएसन त उहाँले गराउनु भयो नि त। जस्तो मलाई अलि धेरैलाई अब सैनिक हस्तक्षेप हुनुपर्छ, सैनिक हस्तक्षेपको विकल्प छैन भन्ने वातावरण त उहाँले बनाइदियो हो नि त। फेरि यो सरकारले एकदम राम्रोसँग काम गरेको भए, जनताको लागि राष्ट्रको लागि काम गरेको भए, राष्ट्रको गौरव राष्ट्रको इज्जत बढाएको भए, नेपाली जनतालाई सुख शान्ति दिएको भए त फेरि यस कुरा आउँदै आउँदैन थियो नि त। त्यस कारणले पनि उहाँले नै पनि यो सम्भव गराउनुहुन्छ कि भन्ने पनि मलाई कता कता लाग्छ। यहाँको बुझाइ एकातिर प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही बाटोतिर लैजान सक्नुहुन्छ र अर्कातिर सेना पनि मानसिक रूपमा तयार हुँदै गएको त्यो अनुभूति यहाँलाई भइरहेछ। मैले आज मात्र होइन, फेरि हिजो मात्र एउटा लेख मैले हेरेँ। त्यो मेरै एकजना 2016 2016मा अमेरिकाबाट एकजना रिसर्चर यहाँ आएकी थिइन् महिला नेपालमा। विशेष गरेर नेपालको चीन र भारतसँगको सम्बन्धको बारेमा रिसर्च गर्न उनी आएकी थिइन् यहाँनिर। र त्यो बेला उनको अलिकति मतलब भनाइअनुसार चाहिँ हामीलाई नेपाल अलिकति चिन्तित ढल्कँदैछ कि जस्तो आवाज भइरहेको छ, त्यसैको बारेमा अध्ययन गर्नमा आयौँ भनेन् उनले है। अनि त्यही कारणले मेरो पनि अन्तर्वार्ता उनले लगेको थिएँ, धेरैजनाको अन्तर्वार्ता लगिन्, मेरो पनि अन्तर्वार्ता लगिन्। र पछि गएर उनले त्यो लेख वासिङटनबाट पब्लिस हुने द नेसनल इन्ट्रेस्ट भन्ने जर्नल, त्यो भनेको चाहिँ मलाई लाग्छ अमेरिकी सरकारकै लागि काम गर्ने जर्नल हो जस्तो लाग्छ मलाई। एकदम महत्त्वपूर्ण जर्नल हो त्यो, द नेसनल इन्ट्रेस्ट, अमेरिकाको तपाईँको नेसनल इन्ट्रेस्टको बारेमा चाहिँ काम गर्ने त्यो जर्नलमा उनले त्यो लेख छापिन् नेपाल भ्रमणको बारेमा। र यहाँ विभिन्न व्यक्तिहरूसँग लिएको अन्तर्वार्ताको बारेमा उनले त्यो लेख छापिन् र त्यो लेख उनले मलाई पठाइदिइरहेछन्। त्यो लेखमा पनि उनले के भन्छन् भने डाक्टर केबी रोकाएको अनुसार नेपालमा सैनिक हस्तक्षेप चाहिँ र अनि तपाईँको राजतन्त्रको पुनर्स्थापना चाहिँ हुन सक्छ र त्यो अनि अपरिहार्य हुनसक्छ भनेर उनले भने त्यो लेखेर छन् कि। मैले त्यो बेलादेखि नै भन्दा आएको छु नि। मैले अहिले पनि फेरि अन्तर्राष्ट्रिय स्तरमा मेरा बेलायतका, युरोपका, क्यानाडाका, अमेरिकाका विभिन्न साथीहरूसँग निरन्तर मेरो संवाद भइरहेछ। तपाईँको निरन्तर संवाद भइरहेछ। हामी कुराकानीको अन्त्यमा छौँ। जस्तो यति बेला अमेरिकी चुनावबाट जे देखियो, जे भयो, त्यसको कुनै ढङ्गको प्रभाव नेपालमा पर्न सक्छ कि सक्दैन होला? तपाईँलाई अन्तर्राष्ट्रिय त्यो सन्दर्भ पनि जोडेका कारणले अन्तिममा मैले यो जोडिहालेँ। होइन, यो अमेरिकी निर्वाचनको बारेमा पनि मैले एकदमै नजिकबाट मैले यसको अध्ययन गरेको छु र म अमेरिकाका मेरा साथीहरूसँग एकदम निरन्तर मेरो कम्युनिकेसनमा छु। के भइरहेछ त त्यहाँ बाहिर हामी मिडियामा एउटा पढ्छौँ, भित्र के भइरहेछ, खास के हो भन्ने कुरा चाहिँ होइन म चाहिँ उहाँहरूसँग कम्युनिकेसन गरेर कतिवटा मतलब सूचनाहरू लिइरहेको छु। यसमा चाहिँ एउटा त यो निर्वाचन अहिले सकिया छैन होइन, त्यो कारणले त्यहाँ सकिया छैन। जो विद्यमान राष्ट्रपति भइसकेका छैनन् अझै है, किनभने काउन्टिङ अझै भोट काउन्टिङ अझै सकिया छैन। त्यो सबै भोट काउन्ट भइसकेपछि होइन बल्ल त्यो पुरा फाइनल चाहिँ रिजल्ट आउँछ नि, त्यसपछि मात्र हुन्छ। अर्को भनेको अमेरिकामा के सिस्टम रहेछ भने त्यहाँको मेन चाहिँ अमेरिकाको एउटा प्रशासनिक निकाय है, त्यहाँको एडमिनिस्ट्रेसन एउटा डिपार्टमेन्ट जस्तो भनौँ न, त्यो हुँदो रहेछ। त्यो एडमिनिस्ट्रेसन त्यो जुन डिपार्टमेन्टले अब त्यसलाई स्वीकार गर्नुपर्ने, निर्वाचनलाई स्वीकार गरेर ल फलानाले जित्यो नभनेसम्म त्यो हुने रहन्छ। फेरि अहिले त खालि त्यो डेमोक्रेटिक पार्टीले मात्र हामीले जित्यौँ, मैले जितेँ भनेर जो बाइडेनले भनिराख्नु भएको छ नि त। तर आधिकारिक निकायले त भनेको छैन। जसले भन्नुपर्ने फाइनल मतलब सर्टिफाई गर्नुपर्ने जस्तो छ नि त, त्यसले गरेका छैन अहिलेसम्म। फेरि
है त्यो प्रशासनिक निकायले जसले गर्नुपर्ने त्यसले गरिसकेका छैन अहिले। त्यस कारणले गर्दाखेरि अमेरिकाको चुनावको बारेमा म पछि डिटेलमा कुरा गर्ने विचार छ। त्यसले यहाँ कुनै ढङ्गको त्यस्तो प्रभाव पार्न सक्ला कि नसक्ला? त्यहाँ ट्रम्प या बाइडेन भन्ने विषयले विभिन्न खालको असर पार्छ। अब बाइडेन राष्ट्रपति भयो भने एउटा हुन्छ, फेरि ट्रम्प नै फेरि राष्ट्रपति भयो हुने सम्भावना पनि मैले पत्रचार गरिरहेको साथीको अनुसार त ट्रम्प नै राष्ट्रपति हुन्छ भन्नुहुन्छ उहाँ चाहिँ होइन। फेरि चुनाव सकिया छैन, उनीहरू मुद्दा पनि लडिरहेका छन्, विभिन्न मुद्दा पनि हालेका छन् होइन, कोर्टहरूमा अदालतहरूमा। अनि त्यहाँको प्रशासनमा र त्यहाँको सुरक्षा निकायमा व्यापक हेरफेर पनि ट्रम्पले गरिरहेका छन् अहिले, किनभने उनी राष्ट्रपति नै हुन् नि अहिले त होइन। त्यस कारणले गर्दाखेरि ट्रम्प राष्ट्रपति फेरि भयो भने त्यसको अर्कै खालको प्रभाव हुन्छ, तर जो बाइडेन भयो भने फेरि अर्कै खालको प्रभाव हुन्छ। आजका लागि चाहिँ कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद। हुन्छ, तपाईँलाई पनि धेरै धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ राजनैतिक विश्लेषक डाक्टर केबी रोकासँग। उहाँसँगको यो कुराकानीसँगै विशेष सन्दर्भ यहीँ सकिन्छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।